टुर गरेर चाहिँ अस्ट्रेलिया पुग्छ र अस्ट्रेलियामा संक्रमण फैलिन्छ। एउटा मान्छे चाइनाबाट पुग्छ साउथ अमेरिका, त्यहाँ संक्रमण फैलिन्छ। हामी कहाँ यसरी चाहिँ टुरिस्टहरू चाइनिज आएका छन्, कोरियन आएका छन्, जापानिज आएका छन्, नेपालमा चाहिँ कहीँ पनि फैलिएको छैन भन्छन् बा। यो त अचम्म लाग्ने कुरा हो। यो त कुनै पनि साइन्ससँग मिल्दैन। एउटाले वहाँ चाहिँ नि त्यत्रो सार्न सक्ने, नेपालमा चाहिँ नि यत्रो टुरिस्ट आएको छ, अहिलेसम्म पनि हाम्रो चाइनाको प्लेनहरू बन्द गरेका छैनौँ हामीले, तर यहाँ छँदै छैन भन्छन्। मैले अचम्म कुरा, मैले त भन्न आँटेँ पशुपतिनाथले एकदम बचाउनु भएछ भन्न आँटेँ। त त्यो पनि पशुपतिनाथले सोद्धाखेरि त्यो पनि होला जस्तो लागेन मलाई। तब आज मेरो आँखा अलिकति खुल्यो। आज मलाई आजको दिनमा 3टा घटनाहरू मेरो भए, जसबाट मलाई के लाग्यो भनेदेखि जब तपाईँको कुनै फाँटमा भनौँ, कुनै पहाडमा, त त्यहाँ हल्ला नगर्नुहोस् बा, प्लिज प्लिज सुनिदिनुहोस् न, यो बहुत महत्त्वपूर्ण कुरा छ। र कहीँ घरै छैन भनेदेखि कहाँ घरमा आगो लागेछ भन्न मिल्दैन नि, कहाँ घरै छैन बस्ती छैन भनेदेखि कहाँ त्यहाँ चोरी भएको छ भनेर भन्न त मिल्दैन नि। त्यसैले यहाँ पनि अब यहाँ कोरोना छँदै छैन, एउटाले मात्रै भएको थियो, त्यो पनि भाग्यो भन्ने कुरा चाहिँ आउँदैन। अब आज मेरो 3टा घटना मलाई अझै भयो र त्यो तपाईँलाई म सेयर गर्छु। कतिसम्म यहाँ डरलाग्दो लापरवाहीको स्थिति रहेछ सरकारको तर्फबाट, तपाईँ आज म बताउँछु। आज बिहान म बिएनबी हस्पिटलमा, हाम्रो कन्फरेन्सको दिन थियो, म गएको थिएँ। त्यहाँ मलाई एनेस्थेटिस्ट डाक्टर साहबले मलाई भन्नुभयो बिएनबीमा एउटा बिरामीलाई शङ्का पर्यो, उसलाई चाहिँ नि कोरोना छ कि शङ्का पर्यो बिएनबी अस्पतालमा, र त्यो WHO को मापदण्ड अनुसार ABCD यो छ कि छैन तपाईँले पुष्टि गर्नु, यो छ कि सबै गरेपछि अनि मात्रै जाँचमा पठाउनुहोस् भने हुनाले उनीहरूले त्यो सबै गरेर खास गरिकन त्यहाँ इन्फ्लुएन्जा छ कि छैन टेस्ट गरेर पठाउनु भनेपछि उनीहरूले 4वटा क्राइटेरिया गरेर खास गरिकन इन्फ्लुएन्जाको टेस्ट पनि नेगेटिभ आएपछि यसलाई कोरोना हुनसक्छ भनेर बिएनबीले त्यहाँ डक्टरसँग कन्ट्याक्ट गरिकन टेकोमा पठाए। अब यहाँ त के भने एकदम रकमी ताल, सबै कागज भर्न पर्ने, पेपर भर्न पर्ने, सोझी अब डक्टरले चाहिँ डक्टर यत्रो भयङ्कर कुरामा अब रकमी ताल आइसकेछ। एनिवे गएर जाँदाखेरि टेकोमा के भयो थाहा छ? यो आज मलाई भनिएको कुरा हो। टेकोमा गएपछि उनीहरूले न जाँच न बुझ एउटा त्यही इन्फ्लुएन्जाको टेस्ट गरेर फर्काइदिए, सिद्धो कोरोनाको टेस्टै भएन। ओके, त्यो मैले आज बिहान सुनि, करिब 8 बजीतिर म त्यहाँ कन्फरेन्स, हाम्रो त्यहाँ लेक्चर हुन्छ, त्यहाँ गएको थिएँ। त्यसपछि मेरो क्लिनिकमा मेरो पुराना बिरामीहरू जो वर्षौँदेखि म हेरेको पेसेन्टहरू, कसैको बिहे दुबईमा भएको थियो नेपालीहरूको, र त्यहाँ दुबईमा बिहेमा यिनीहरू गएका थिए र मैले त्यो बेला भनेको थिएँ उनीहरू तिमीहरू नजाऊ है, त्यहाँ दुबईतिर पनि यो आइसकेको छ भनेको थिएँ। उनीहरू गए आए, आएको 10 कि 12 दिनमा त्यो व्यक्तिलाई, म यहाँ 3 मा भरतपुरमा थिएँ, आएको 10 कि 12 दिनमा त्यो व्यक्तिलाई ज्वरो आएछ, खोकी लागेछ र हाई फिभर आयो, ज्वरो आयो। मलाई फोन आएपछि मैले भने यो हेर तिमीहरू नजाऊ भने त गयो, यो टेस्ट त गर्नुपर्छ, तर कमसेकम यो औषधि खाइहाल्यो भने मैले भनिदिएँ। त्यसपछि नि के भयो मलाई थाहा भएन, टेस्ट गर्नुपर्ने थियो। हिजोको दिनमा मलाई खबर आयो उनको बाउ चाहिने मगाउँदाखेरि मैले उसको टेस्ट भयो त भनिरहेको छ। ऊ त आइकन अब फेरि ऊ विराटनगर गयो, ज्वरो निको भएन, विराटनगर गयो, विराटनगरमा फर्किँदाखेरि फेरि ज्वरो आयो र अहिले टेस्ट भएको छैन। यसो टेस्ट त गर्नुपर्छ नि त भनेर मैले तुरुन्तै अहिले यसै बखत जाने टेको। यो हिजोको कुरा, दिउँसोको कुरा, अहिले तुरुन्तै जाने टेको भएर टेस्ट गराइहाल्ने भनेर यिनीहरू गए। खाया लागेका परिवार, बिहामा दुबई जान सक्नु भने त खाया लागेको परिवार हुन्छन्, साधारण होइन, बोल्न नसक्ने होइनन्। उहाँ गए, उनलाई के भन्यो थाहा छ? यता म त 12-15 दिन भइसकेको रहेछ, टेस्ट गर्न पर्दैन, तपाईँहरू गएर आफ्नो घाँटीको स्वाब र नाकको चाहिँ स्वाब चाहिँ नि कहीँबाट मिलाएर हामीलाई पठाइदिनुहोस् रे। त्यहाँ स्वाब पनि लिएनन्, नाकको स्वाब जुन लिन पर्यो त्यो पनि लिएनन्, घाँटीको स्वाब पनि लिएनन्, गरेर पठाइदिनुहोस् भनेर पठाएपछि खाया लागेको भने पढा लिखा परिवारमा त यस्तो भयो भनेदेखि आम नागरिकलाई कसले गरे होला त्यहाँ टेस्ट? अनि यहाँ चाहिँ कसैले लागेकै छैन भनिएको छ। यस्तो पनि काहीँ हुन्छ?
दुबई गएको छ, त्यहाँ सङ्क्रमण छ। त्यो एरियाबाट त कटारबाट त हाम्रो कामदारलाई फर्काएको छ, कटारको प्लेन रोकिया छ। त्यहाँबाट आएको बिरामीले चाहिँ नि 12 दिनको दिनमा चाहिँ उसलाई ज्वरो आउँदाखेरि चाहिँ यहाँ चाहिँ नि गर्न पर्दैन भन्थे। त्यो एउटा घटना। त्यो दोस्रो घटना यो हिजोको कुरा, तर आज हिजोको त्यो कुरा भयो। आजको घटना एउटा नेपालमा बस्ने विदेशी हो, त धेरै वर्ष नेपाल बसेको नेपाली भइसक्या, उहाँहरूको चाहिँ नि समूहको एउटा कन्फरेन्स भएको रहेछ यहाँ। यो हालसालै 16-17 दिन अगाडि कन्फरेन्स भएको रहेछ यहाँ। त्यो कन्फरेन्समा भारतभरिबाट विभिन्न ठाउँबाट हरेक क्षेत्रबाट हरेक प्रोभिन्सबाट मान्छे आएका थिए कन्फरेन्सको लागि। र इटलीबाट जो आज सबभन्दा युरोपको सङ्क्रमण अवस्थामा छ, जसमा हिजो मात्रै एकै दिनमा 368 मान्छे मरेका छन्, त्यहाँ त्योबाट 2टा यहाँ आएर प्रशिक्षण गराउन आएका थिए 2जना। यी सबैको भारतबाट आएका पनि, त्यो पनि त्यो प्रोभिन्सबाट आएका छन् जहाँ भारतमा बढी छ, केरलाबाट र अरूबाट पनि। भने त्यस्तो हुलमिल भएको ठाउँमा त्यो बिरामी जो व्यक्ति हुनुहुन्थ्यो, अलि उमेर पुगिसकेको छ, उहाँ मका आज आउनुभयो। ज्वरो छ, खोकी छ, कमजोरी भयङ्कर भन्नुभएको छ। र मैले तत्कालै त्यो टेकुमा जुन मुख्य मान्छे हुनुहुन्छ त्यसको डाक्टर, उहाँलाई फोन गरेँ। मैले यस्तो अवस्था छ, अब यहाँ चाहिँ कमसेकम टेस्ट गरिदिनु पऱ्यो भन्दाखेरि उहाँले के भन्नुभयो, डाक्टर साहब टेस्ट मात्रै होइन, त्यो आइसोलेसनमा राख्नुपर्छ, तुरुन्तै आइसोलेसनमा पठाइदिनुहोस् र त्यहाँ बेड रहेछ भने आइसोलेसन गर्छ। तपाईँको बेड रहेछ भने पनि त टेस्ट त गरिदिनु पऱ्यो। होइन टेस्ट त हामी गर्छौँ भनेर भन्नुभयो। त्यो माथिल्लो मान्छे त्यो भन्यो। मैले उहाँलाई पठाएको 1 घन्टामा फोन आउँछ उहाँको मलाई, डाक्टर मलाई त उनीहरूले के भन्यो भने तिमीले 14-15 दिन बितिसकेको छ, केही गर्न पर्दैन, तिमी घर गए हुन्छ भने फर्काइदियो। अब उसलाई शङ्का परेर खालि उसलाई भाइरस सकिसकेन मात्रै हेरे होइन, रोग लागिसकेको छ भन्ने कुरा पर्छ। भाइरस घाँटीमा आउनु या नाकमा बस्नु भिन्दै कुरा हो, रोग लाग्नु त्यसबाट अर्कै कुरा हो। यो कोरोनाको जुन रोग छ त्यो भिन्दै हुन्छ लाग्नु। 100 जनामा लागेछ भनेदेखि 85 जनालाई त मामुली साधारण ज्वरो आएर जान्छ। रोग लाग्ने त 10 जना पनि, अनि 5-6 जनालाई चाहिँ अनि सिरियस हुन्छ, 1-2 जना मर्छन्। र त्यस्तो अवस्थामा उसलाई भाइरस आएको छ भने उसलाई रोग त के 15 दिनको त्यहाँ कुनै म्याच छैन। 15 दिन 20 दिन ज्वरो त चल्छ, रोगी हुन्छ। त्यहाँ पर्दाखेरि त्यहाँ पनि टेस्ट गरेनन्, फर्काइदिए। भनेपछि अनि हामीले के भनिएको छ भनेदेखि हाम्रो यहाँ त आएकै छैनन्, एउटाले मात्रै देखिया थियो। नेपालमा त कोरोना भाइरस छँदै छैन, टेस्टै नगरेपछि कहाँबाट हुन्छ त? र के मैले सुन्दैछु अहिले भनेदेखि किट नै छैन, टेस्ट गर्ने स्पेसल किट छँदै छैन। आइसोलेसन वार्डमा चाहिँ नि बेड छँदै छैन, भएको बेड जुन 4-5-6वटा छ सबै अक्युपाइड, को लाएर भरिदिएको छ। र मैले सुने अझ खतरनाक कुरा, जो जति किट छ अरे त्यो खालि भिआइपीको लागि, खालि भिआइपीको लागि भने सुने मैले। त्यो कति सत्य हो त्यो चाहिँ भन्न सक्दिनँ, तर अरू 2टा कुरा चाहिँ बिल्कुल, 3टा कुरा चाहिँ बिल्कुल सत्य हुन्। टेस्टै गरेनन्, एउटा टेस्ट भएन। मैले यो रोगी हुनसक्छ, त्यो कोरोना हुनसक्छ मतलब पठाउँदाखेरि पनि गर्दैनन्। म त यहाँको सिनियर डाक्टर हुँ नि, अर्कोलाई चाहिँ नि आएको छ, जहाँबाट सङ्क्रमण भएको मुलुकबाट आएको छ, आउँदाखेरि चाहिँ नि तिमीले यति दिन भइसक्यो, तिमीलाई हेर्न पर्दैन भनेर पठाइदिए। जब ज्वरो आएर त खोकी आएछ, कमसेकम ज्वरो खोकी निको भएपछि पनि त्यो टेस्ट गरेपछि त्यहाँ भाइरस देखिन्छ, भाइरस नहुने होइन। हेर्नु यो त बताइदिउँ, ज्वरो नआएको व्यक्तिलाई पनि भाइरस हुन्छ, ज्वरो आएर निको भइसकेका व्यक्तिलाई पनि भाइरस हुन्छ। त्यसैले त उहाँ त्यो क्रुज सिपबाट जो चाहिँ नि ज्वरो निको भएर घर गएका थिए तिनलाई फेरि भाइरस भयो भनेर फर्केर आएका थिए ज्वरो आएर। यस्तो खतरनाक अवस्थामा हामी रहेछौँ। अब जुन कुरा हाम्रो सरकारले बिल्कुलै हामीसँग सबै छ एकदम ठिक छ भने यो बिल्कुलै झुट रहेछ, हामीलाई बिल्कुलै धोका दिएका छन् यिनीहरूले। अहिले संसारभरि के छ भने कोरोनाको बारेमा चाहिँ नि पारदर्शिता चाहियो भनिया छ डब्ल्युएचओले पनि र सबै सरकारले भनेका छन्। संसारभरिकाले पब्लिकलाई थाहा देऊ है कतिवटा बेड छ, कतिवटा बिरामी छन्, के तिमीले गरिरहेछौ यो भनिदेऊ है। यो पारदर्शिता सबभन्दा मुख्य कारण, एउटा डर हटाउनुको लागि, एउटा सतर्कता अपनाउनुको लागि,
त्यो भन्दाखेरि हामीलाई त केही छैन, एउटा कोरोनाको केस आछ, यहाँ केही भएको छैन भनेर जुन भनेका छन्, यो जस्तो चाहिँ नि धोका चाहिँ नि हाम्रो जनतालाई दिइरहेको छ। यो तपाईँ बुझ्नुहोस् कतिसम्म खतरा छ। मैले पठाएको, हाम्रो हस्पिटल पठाएको बिरामी 3 जना त मेरो आफ्नै अनुभवमा छ, टेस्टै भइदिएन। अनिखेरि साधारण मान्छे गएर आयो भने कोही टेस्ट होला। त्यसैले यो कुरा मलाई आजको दिन र हिजोको दिन घटना भएको हुनाले 3टा मलाई अटाइ नअटाइ भएर मैले आज यहाँ फोन गरेर उहाँलाई भने कमसेकम तपाईँहरूको त मिडिया थुप्रै आउँछ, यो कुरा जनतामा पुग्नु पर्यो कि हामीलाई धोका दिएको छ सरकारले, बिल्कुल धोका, जनतालाई कम्प्लिट ब्लफ भइरहेको छ यहाँ। त्यसैले यो खतरनाक छ। भोलि तपाईँलाई मलाई लाग्यो भनेदेखि वी आर डुम्ड। कुनै हामीलाई चाहिँ उपाय रहन्छ, यहाँ कुनै उपाय रहन्छ हो। मलाई थाहा छ कि संसारमा किट कम छ। हिजो मात्रै त देख्नुभयो टिभीमा, चाइनाको अलिबाबा कम्पनीले चाहिँ अमेरिकामा किट पठायो डोनेसनमा, पर अमेरिका जस्तो पनि छैन, मलाई थाहा छ। त त्यो सरकारले हाम्रो त्यहाँ भएको मसँग छैन, हामी ल्याउँदैछौँ भन्न परेको परेन? छैन त भनिदिनु पर्यो। हामीलाई सतर्कता त अपनाउन हामीलाई हेल्प गर्नु पर्यो। सत्य कुरा बोलिदिउँ न सरकार, सत्य कुरा बोलिदिउँ, द्याट्स अल। हामीलाई थाहा हुनु पर्यो हामी कुन अवस्थामा छौँ यो मुलुक, त्यो थाहा नदिने हो कहीँ। त्यसैले आज अट्टाइ नभए आएँ, डिआइजी साहबको उहाँको आज एक्कल थियो, तर मैले आज आउनै पर्यो भनिदिएँ। यो तपाईँहरू प्लिज यसलाई चाहिँ जनतामा पुर्याइदिनुहोस्, किनभने हामी धेरै सिरियस अवस्थामा छन्। लुकेको बसेको छ यो रोग, र लुकेर के भनौँ ओपनली देखिया छ हो कि भन्दाखेरि पनि टेस्ट हुँदो रहेछ। अब यसलाई म के भनौँ, यो चाहिँ साह्रै ठुलो लापरवाही छ, साह्रै ठुलो धोका छ। कुन दिन यो विस्फोट भएर आइदियो भनेदेखि त हामी डुम्ड। अनि त्यस बेलामा याद गर्नुहोला, त्यस बेलामा कसैले जनता सडकमा उत्रेर कसैलाई छोड्नेवाला छैन। पहिले त चाइनाको संसारभरि प्लेन बन्द भयो, चाइनाको प्लेन बन्द गरे, ठाउँ प्लेन बन्द गरे, जर्मनी र फ्रान्सको नाका बन्द गरे, हाम्रो यहाँ माथिको नाका पनि बन्द गरेनौँ। हामीले यही ठाउँबाट मैले कराएको छु, बन्द गर, प्लेन आउन बन्द गर, कोरियाको बन्द गर, जापानको बन्द गर, चाइनाको बन्द गर, मैले यो ठाउँमा कराएको छु सुरुमा। आजको दिनसम्म आउन दिइराखेका छन्। लापरवाही एकातिर, कुरा लुकाउने अर्कोतिर, अनि हामी सबै सेफसम्म भनिदिएको छ। यो खाली भगवानले गरोस् कि जुन अब न्यानो भएको छ, गर्मी चढ्दै गएको छ, यही गर्मी चढेर हामीलाई कतै बचाइदिन सक्छ कि नम्बर 1। नम्बर 2, यो भाइरसलाई अर्को भाइरसले आएर कन्ट्रोल गर्दैछ। इन्फ्लुएन्जाको भाइरस पनि छ अहिले, यो कुनै किताबमा छैन, तर विज्ञानले के भन्छ भने एउटा भाइरसले अर्को भाइरस खाएको छ। पहिलेको इतिहासमा पनि H1N1 भाइरसलाई H2N2 ले खाएर समाप्त पारेको हो। त्यो H1N1 ले 5 करोड मान्छेलाई मारेको थियो, त्यो भाइरसलाई H2N2 ले खत्तम पारेको थियो। हामी प्रार्थना गरौँ भगवानसित कि भगवान गर्मी पनि छिटो ल्याइदियो, त्यसले मेबी हुनसक्छ कि भाइरस कम होला, प्रकोप कम होला, र हामी कहाँ जुन लुकेर बस्छ त्यो जाला। दोस्रोका चाहिँ नि इन्फ्लुएन्जा भाइरस जुन आएको छ, जुन यहाँ छ अहिले जाडोमा, त्यसले चाहिँ नि यसलाई अट्याक गर्न सक्छ कि भन्ने एउटा आशा चाहिँ छ। अब यो प्रकृतिको आशा बाहेक यो सरकारको त आशा मलाई यति पनि भएन। मलाई लाग्छ कि आज यो कुरा सुनेपछि जनतालाई पनि विश्वास चाहिँ हुने भएन यो सरकारसँग। धन्यवाद छ, थ्याङ्क यू। डाक्टर साहब सोधिहालौँ अलिकति, यो तराईका जिल्लाहरूमा यो गर्मीमा हुँदैन भन्नुभयो, भारतको गुजरातमा पनि भएको तपाईँलाई याद छ? गुजरात तपाईँ जानुभएको छ? गुजरातमा यो सिजनमा जो अघि जुन छ नि, यो जनवरी फेब्रुअरीमा त भयङ्कर जाडो हुन्छ, काम छुट्छ जाडोमा। राजस्थानमा म त त्यहाँ गएको छु, राजस्थानको त्यो सफारीमा म गएको छु, ठुक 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 चिसो हुन्छ, जाडो हुन्छ। अब तपाईँले भन्नु होला, त भन्नु मिडल इस्टमा पनि छ, कसो मिडल इस्टमाबाट उम्रिया होइन, त्यो इरानबाट गएको मान्छेले गरेको, बुझ्नुभयो? त्यहाँ उम्रिया होइन। तर हाम्रो यहाँ चाहिँ नि जुन छ नि, जुन अहिलेको वेदर चेन्ज छ, मेबी मैले भने मेबी भगवानले गरोस्, किन हामीलाई थाहा छ क्लाइमेट चेन्जमा भाइरसको चेन्ज हुन्छ, ब्याक्टेरिया पनि चेन्ज हुन्छ, र हामीलाई थाहा छ कि इन्फ्लुएन्जा जुन जाडो महिनामा हुने कुरा हामी गर्मी आए ठिक हुन्छ नि, यो पनि त्यो हुन सक्ला कि भन्ने आशा गरेको। सरकारमा त विश्वासै भएन मेरो, त मैले त प्रकृतिमा विश्वास गरौँ या भगवान भन्नु प्रकृति भनौँ। त मलाई आशा के छ भने यो न्यानो भएपछि, र यसको अर्को पुष्टि गर्छु म,
चाइनामा एउटा 83 इयर ओल्डको डक्टर हुनुहुँदो रहेछ। अस्ति मात्रै उहाँको खबर आएको छ, उहाँ संसारभरि एकदम फेमस हुनुहुँदो रहेछ। उहाँले सार्सको 2002 को सार्सको चाहिँ जुन त्यो एपिडेमिक थियो त्यसमा उहाँले नै त्यसको अनुसन्धान गर्नुभएको रहेछ र उहाँले त्यसको चाहिँ सार्स यसरी कम होला भन्नेको चाहिँ कुरा र अहिले आएर उहाँ अमेरिकन उहाँले पनि सल्लाह दिनुभएको थियो भन्ने कुरा अस्ति टिभीमा आएको थियो। उहाँले के भन्नुभएको छ भने मेबी मैले भनेको कुरा अहिले मेबी गर्मी बढेपछि मेबी कम हुन्छ भने उहाँले पनि त्यो 83 वर्षको बुढा डक्टरले जसमा यसको अनुभव छ सार्समा उहाँले डाइरेक्टली यो कोरोना भाइरसमा काम गरेर हुनाले उहाँले पनि त्यही भन्नुभएको छ। मलाई पनि यो केही समय लागिरहेको थियो, मैले तपाईँले त्यो भनेको थियो। एउटा क्वेसन है मलाई धन्यवाद भइसक्यो। मैले गर्नु भएको छोटो क्वेसन यो चाहिँ मलाई लागेको जिज्ञासा जस्तै अब विभिन्न मुलुकहरूमा जसरी कोरोना फैलिराखेको छ, अब हजुरले पनि भन्नुभयो नेपालमा पनि कोरोना आशंका भित्र अब त्यो छैन भन्ने जस्तो कुरा सरकारको व्यवस्थाको कुराहरू गर्नुभयो। मैले सोध्न खोजेको यदि नेपालमा कोरोनै भित्रिसकेको छ भने कोही न कोही मर्नुपर्ने त्यस्तो हुन्छ, मरेको भए त अलिकति हुन्थ्यो नि, अब कोरोना भित्रियो भन्ने एउटा प्रुफ त हुन्थ्यो नि, त्यो पनि छैन। अब त्यसमा चाहिँ कसरी चाहिँ अब कोरोना भित्रियो तर सरकारको व्यवस्था भयो भने कुन आधार तपाईँ विचार गर्नुहोस् न, तपाईँ त्यस विचार गर्नुहोस्। एउटा आधार त हुनु पर्यो। हो एउटा पुष्टि यो 100% यो छ नि। एउटा मान्छे चाइना एउटा ब्रिटिस टुरिस्ट चाइनाबाट अस्ट्रेलिया पुग्छ, अस्ट्रेलियामा सङ्क्रमण फैलिन्छ एउटा व्यक्तिबाट। एउटा व्यक्ति चाइनाबाट चाहिँ साउथ अमेरिका पुग्छ, त्यहाँ फैलिन्छ। त्यो एउटा ब्रिटिसर पुग्छ स्विट्जरल्यान्ड, त्यहाँ फैलिन्छ। नेपालमा त एउटा व्यक्तिले गर्छ भने तपाईँ खालि एउटा आफ्नो कमन सेन्स लगाउनुहोस्। यहाँ त टुरिस्ट आऊ भने त हाम्रो पुरा टुरिस्टको चाहिँ उनी चाइनामा चाहिँ उसमा अहिलेसम्म प्लेन आइरहेको छ। त्यो नेपालमा नआयो भन्न छैन, खालि त्यसले रूप देखाउन सकेको छैन, देखाएको छैन। देखाएको भने तपाईँ जुन भन्नुहुन्छ नि यति देखाइदिन्छ तपाईँलाई अहिले कि हामी माने यति देखाइदिएर तपाईँलाई कि नरुनु न हाँस्नु हुनेवाला छ। त्यसैले हामी यो भन्छ रूप नदेखियोस्, पुष्टि कमन सेन्सले र साइन्सले भन्छ कि डेफिनेटली यहाँ माने पुरा फैलिएको छ, यहाँ कुनै डाउटै छैन। खालि रोग देखेको छैन, तर रोग देखियोस् कसरी, रोग देखेर पठाउँदाखेरि टेस्टले गर्दैन म के भन्नु। ओके अच्छा थ्याङ्क यू भयो, थ्याङ्क यू। यही सर म यति इन्भल्भ गरेँ।